धनगढी उपमहानगरपालिका भित्र विपदमा परेका नागरिकलाई उद्धार गर्न नगर प्रहरीलाई तैनात अवस्थामा राखिएको छ। यसका लागि टोल फ्री नम्बर नै सार्वजनिक गरिएको छ। आगलागी बाढी डुबान र घरभित्र सर्प पसेमा समेत नगर प्रहरीलाई खबर गर्न उपमहानगरपालिकाले आग्रह गरेको हो। साथै रुख ढल्दा अस्पतालमा कारणवश कसैको मृत्यु हुँदा समेत तत्काल नगर प्रहरीलाई खबर गर्न आग्रह समेत गरिएको छ। नगर प्रहरीले दिने सेवा 24 घण्टा खुल्ला रहने उपमहानगरपालिकाको दाबी छ। सहकर्मी नारायण अवस्थीको रिपोर्ट। धनगढी उपमहानगरपालिकाले नगर प्रहरीलाई नगरवासीको हितमा काम गर्न तयारी अवस्थामा राखेको हो। कुनै पनि विपदको सामना गर्न सक्ने गरी नगर प्रहरीको क्षमता विकास गरिएको छ। विपदको समयमा नगरवासीलाई सहयोग गर्न उपमहानगरपालिकाले टोल फ्री नम्बर सार्वजनिक गरेको छ। 19 वटै वडामा हुन सक्ने आपतकालीन घटनामा तुरन्त सहयोग माग्न नगरवासीले पैसा नलाग्ने नम्बर अर्थात् टोल फ्री नम्बरमा फोन गर्न सक्ने व्यवस्था उपमहानगरले गरेको हो। यसका लागि टोल फ्री नम्बर सार्वजनिक गर्दै नगर उपप्रमुख कन्दक कला कुमारी राणा विपद व्यवस्थापनको लागि, विपद न्यूनीकरणको लागि या अन्त्यको लागि स्थानीय सरकारबाट जन समुदायले पाउने जुन सेवा सुविधा छ, हामी 11 अङ्कको टोल फ्री नम्बर आजदेखि सार्वजनिक गर्दैछौँ। टोल फ्री नम्बर 18050409090 रहेको छ। यो 18 अङ्कमा कल गर्नुहोला र हाम्रो स्थानीय सरकार धनगढी उपमहानगरपालिकाले तत्काल नै सेवा प्रवाह गर्नेछ। उपमहानगरपालिकाले नगर प्रहरीलाई नागरिकको सेवामा लाग्न प्रेरित गर्न आवासीय सुविधाको समेत व्यवस्था गरेको छ। नगरपालिका भवनमा ब्यारेक निर्माण गरी 24 घण्टा विपदमा परेका नागरिकलाई सहयोग गर्न नगर प्रहरीलाई तैनात अवस्थामा राखिएको छ। बाढी आउँदा र घर तथा बस्ती डुबानमा परि उद्धार गर्न नगर प्रहरीलाई सशस्त्र प्रहरी बलबाट विपद व्यवस्थापन र उद्धारको तालिम दिइएको छ। यस्तै अग्नि नियन्त्रण सेवा र घरभित्र सर्प पसे निकाल्न नगर प्रहरीलाई फोन गर्न साथ सहयोगका लागि नगरवासीको घरमा पुग्ने वातावरण मिलाइ नगर प्रमुख गोपाल हमाल। अहिले हामीले नगर प्रहरीलाई 24 घण्टा 10 बजे अफिस आउने 5 बजेसम्म ड्युटी गर्ने नगर प्रहरी अब 24 घण्टा यहाँ बस्छ। उनीहरूलाई हामीले यहाँ ब्यारेक बनाइदिएका छौँ, उनलाई हामीले राशनको व्यवस्था गरिदिएका छौँ र उनीहरूलाई चाहिँ हामीले इक्विपमेन्ट प्लस तालिम, जस्तो अहिले बाढीको टाइममा कसरी उद्धार गर्ने भन्ने 4 दिने तालिम चाहिँ सशस्त्र प्रहरीले गर्यो। उपमहानगरपालिकाले हरेक समस्यामा नागरिकलाई सेवा दिने व्यवस्था मिलाएको दावी गरेको छ। बिरामी भएर अस्पताल जानुपर्दा निशुल्क एम्बुलेन्स, अस्पतालमा कारणवश कसैको मृत्यु भए निशुल्क सबवाहन सेवा प्रदान गरिनेछ। यस्तै विशेषज्ञ एउटा क्लिनिकका लागि विद्युतीय गाडीको व्यवस्था गरिएको छ। रुख ढलेर सडक बाटो तथा घरमा क्षति पुगेमा समेत नगर प्रहरीले अवरोध हटाउने व्यवस्था मिलाउनेछ। नगर प्रहरीलाई सोमबार र मंगलबार 2 दिने सर्प चिन्ने र समात्ने तालिम हुँदैछ। नगरवासीको हितमा नगर प्रहरी सहयोगीको रहने उपमहानगरपालिकाले जनाएको छ। इमर्जेन्सी पर्दाखेरि जनताको घरमा पुगेर सेवा दिनलाई हामीले यो इमर्जेन्सी सर्भिस जो रातिको विषयमा विशेष गरिन्छ र आजको मितिदेखि एम्बुलेन्स पनि राति कोही बिमारी पर्नु भयो, कसैले गाडी खोज्नु पर्ला, कसैले केही गर्नु पर्ला, कसैले खोज्नु पर्दैन, नगर प्रहरीलाई सम्झिनुहोस्। नगर प्रहरीले चाहिँ नि एम्बुलेन्स लिएर तपाईँको घरमा आउँछ, तपाईँलाई ल्याएर हस्पिटलसम्म पुर्याउँछ। त्यसै गरेर अर्को चाहिँ के भने सब वाहनको पनि एकदमै हस्पिटलमा कोही मान्छे बित्यो होइन अब पुर्याउनु पर्यो, यो पनि एकदमै गाह्रो भएको कारणले हामीले एउटा गाडीलाई अहिले अलिकति मोडिफाई गरेर त्यसमा स्ट्रेचरहरू राखेर धनगढी उपमहानगरपालिकाले आपतकालीन उद्धारका लागि पैसा नलाग्ने सम्पर्क नम्बर 18105000090 आवश्यक सहयोगका लागि फोन गर्न अनुरोध गरेको छ। नगर प्रहरी फोन कल पाउन साथ सहयोगका लागि सम्बन्धित ठाउँमा पुग्ने व्यवस्था मिलाइएको छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।